First of all, I would like to thank Department of Physics, Namchi Government College, and Sikkim University to provide us this golden platform to make the video on the topic general Diets. And this topic was given by teacher Mr. Sripi Khatewada Sir for the partial fulfillment of B.Sc. 3rd semester June to December 2020. This video carry 25 marks, or it is सिजनल टु एक्जामिनेसन माइ सेल्फ दिसेन तामाङ एन्ड माई रोल नम्बर इज नाइन्टिन एनएसओ वान ट्वेन्टी फोर अनि मेरो टपिक चाहिँ के हो भन्दाखेरि जिनर डाइट हो होइन अनि जिनर डाइट चाहिँ कसले फर्स्टमा पब्लिस गरेको भन्दाखेरि चाहिँ उहाँको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ क्ल्यारेन्स मेलबिन जिनर क्लरेन्स मबिन जिनरले उहाँले चाहिँ फर्स्टमा जिनर डाइटको विषयमा चाहिँ क्ल्यारेन्स मेलभि जिनरले चाहिँ पब्लिस गर्नुभएको त्यसै कारण चाहिँ यसको नामै जिनर डाइट्स भएको रहेछ अनि उहाँले चाहिँ कहिले पब्लिस गरेको भन्दाखेरि चाहिँ public's this postulate at the breakdown effect that bears his name. हिज name हिज name in a paper in 1934 हन्ड्रेड चाहिँ कहिले गर्दाखेरि कहिले गरेको रहेछ भन्दाखेरि चाहिँ 1934 मा चाहिँ अनि अब यसको हामी सर्किट डायग्राम भन्छौँ यसको डायग्राम चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा दुई टाइपको के हुन्छ जङ्सन हुन्छ अथवा पिएन जङ्सन हुन्छ एउटा चाहिँ अर्डिनेरी पिएन जङ्सन र अर्को चाहिँ के हुन्छ स्पेसियल पिएन जङ्सन अथवा जिनियर डायट्स फर्स्टमा हामी अर्डिनेरी पिएन जङ्सन लिउँ अथवा नर्मल पिएन जङ्सन लिउँ त्यसको सिम्बल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ यता नेगेटिभ यो पी पी टाइप यता एन अनि अर्को हाम्रो यता के हो यो चाहिँ अब यता चाहिँ यो चाहिँ अर्डिनेरी भयो पिएन जङ्सन यो चाहिँ हाम्रो हुनेछ अब स्पेसियल पिएन जङ्सन पोजिटिभ यता नेगेटिभ यो पी टाइप र था, एन टाइप यो था, चाहिँ भयो हाम्रो स्पेसियल पिएन जङ्सन अथवा जिनेर डाइट होइन जब चाहिँ हाम्रो चाहिँ ह्युज एमाउन्ट अफ करेन्ट चाहिँ यहाँबाट चाहिँ प्रड्युस हुन्छ नि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो अर्डिनेरी पिएन जङ्सन चाहिँ के हुन्छ डिस्ट्रोय हुन्छ के त कलिजन भएकोले गर्दाखेरि त्यो हामी अहिले के चाहिँ इक्जाम्पल लिएर पढौँ अनि यसमा चाहिँ हाम्रो स्पेसल पिएन जङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एमाउन्ट अफ करेन्ट हुँदाखेरि पनि यसको कलिजन हुँदैन अनि यसको हिट फर्म नहुँदाखेरि चाहिँ यसको चाहिँ हुँदैन एक इक्जाम्पल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एउटा बा यो यसको लागि चाहिँ हामीले बाँसको रुख यसको यसको लागि चाहिँ हामीले म्याङ्गोको रुख लिउँ यसको लागि चाहिँ हामीले बाँसको रुख लिउँ होइन अब म्याङ्गोको रुख त हाम्रो के हुन्छ बेन्ड हुनु खतरा त खोतैन त्यो चाहिँ हार्ड हुन्छ अनि हाम्रो म्याङ्गो के भन्छ बाँसको रुख चाहिँ के हुन्छ हाम्रो बेन्ड हुन्छ त्यो उस्तै गरी यो चाहिँ हाम्रो यो अर्डनेरी पिएस के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा वाटर के भन्छ करेन्ट आउँदाखेरि चाहिँ के हुन्छ हाम्रो यो डिस्ट्रोय हुन्छ तर डिस्ट्रोय हुन्छ होइन तर यसमा चाहिँ के हुन्छ डिस्ट्रोय हुँदैन लाइक बाँस बाँसमा के हुन्छ बाँस र हामीले आँपको रुखले होइन त्यसमा चाहिँ आँझै तुफान ठुलो डलाग्दो आयो भने पनि यसको किन बाँस त आज तुफान आयो भने पनि फेरि लुङ्गेर फेद जब भुइँ टुप्पली भुइँमा छुन्छ फेरि टुप्पै माथि छिटै हुन्छ उस्तै गरी म्याङ्गोको रुख त तर भाँत्ने भाँच्ने चान्स हुन्छ नि त्यस्तै हो यसको इक्जाम्पल चाहिँ अनि यसको डेफिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ हेविली डेमी कंडक्टर कंडक्टर डाइट हुई डिजाइन टू ऑपरेट इन रिवर्स कि अरे रिवर्स डाइरेक्शन में अथवा रिवर्स बायस इज नोन एजनर डायोड अथवा स्पेशल पेएन जंगशन के होता है हमारा আই হেপি লি ডভ চেমিকণ্ডক্টৰ ডাট বিচ ইজ ডিজাইন টু অপৰেট ইন ৰস ডাইৰেকচন অথবা ৰিভৰ্চ বাইছ মই ইজ ন'ন এজ এ জেনেৰ ডাট আমি অৰ্ডিনেৰি পেন জংকশ্যন ৰপেচিয়েল পেন জংকশ্যন ডিফৰেঞ্চ হেৰ দুইটা ডিফৰে কে কিছ त्यस्तै सेम हामीले यता पनि बनाऊ सेम कफी गऱ्यौँ यहाँ चाहिँ हाम्रो भक्कु के छ यहाँ चाहिँ हाम्रो फ्री इलेक्ट्रोन्स यहाँ चाहिँ के छ हाम्रो होल्स यो सबै हाम्रो के भयो हो होल्स यो त पी यता हाम्रो एन यता के हो हाम्रो यता पी यता हाम्रो एन सबै हाम्रो के हो यो होल्स यता हाम्रो यता चाहिँ फ्री इलेक्ट्रोन्स जब चाहिँ हाम्रो यो यो चाहिँ नि हाम्रो फ्री इलेक्ट्रोन्स जब यो फ्री इलेक्ट्रोन्स चाहिँ जब यो फ्री इलेक्ट्रोन्स चाहिँ यो फ्री इलेक्ट्रोन यता सिफ्ट आउँछ नि यहाँनिर आउँछ नि यो होल्समा भर्छ यो होल्स भरिपछि के हुन्छ हाम्रो यहाँबाट बाहिर निस्किन्छ यो बाहिर निस्किँदाखेरि चाहिँ के हुन्छ हाम्रो डिप्लेसन रिजन क्रिएट हुन्छ त्यो डिप्लेसन रिजन चाहिँ कसरी क्रिएट हुन्छ भन्दाखेरि चाहिँ यहाँ तलपट्टि फेरि हामीले लिउँ यहाँ छ हाम्रो फ्री इलेक्ट्रोन्स यहाँ छ हाम्रो होल्स यो पी टाइप यता एन्ड जब चाहिँ यहाँबाट हाम्रो के हुन्छ अरे यहाँबाट के चाहिँ फ्री इलेक्ट्रोनसँग यहाँ आएर होल्समा आउँछ होल्स पुरा भर्छ त्यहाँदेखि होल्स भरेपछि बाहिर निस्किन्छ त्यहाँदेखि के हुन्छ हाम्रो डिप्रेसन रिजन यहाँनिर उयो हुन्छ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ कन्सन्ट्रेसनले गर्दाखेरि के भन्छ यहाँ चाहिँ लोएस्ट कन्सन्ट्रेसन हुन्छ एकदमै हाई कन्सन्ट्रेसन लेभल हुन्छ अन्त यहाँनिर चाहिँ यो यता आउँछ यहाँनिर के हुन्छ हाम्रो सबै हो नेगेटिभ टर्मिनल भयो यो हाम्रो सब पोजिटिभ सबै पोजिटिभ यो नेगेटिभ यो पोजिटिभ त्यसै गरी हाम्रो यहाँ सेम यहाँ पनि त्यस्तै हुन्छ यो हाम्रो के भन्छ स्पेसियल पेयन जङ्सन अथवा जिनर डायट यो चाहिँ के हो हाम्रो नर्मल पेयन जङ्सन अथवा अर्डिनेरी पेयन जङ्सन यो हाम्रो डिप्रेसन रिजन यो चाहिँ हाम्रो अघि चाहिँ माथि यसो सेम पोजिटिभ हुन्छ यहाँ पोजिटिभ यहाँ पोजिटिभ यहाँ नेगेटिभ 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 चाहिँ हाम्रो होल्स यो हाम्रो थ्री इलेक्ट्रोन्स यो पी टाइप यता एन अनि यसको दुइटाको चाहिँ पोटेन्सियल डिफ्रेन्स चाहिँ के हुन्छ सेम हुन्छ पोटेन्सियल डिफ्रेन्स चाहिँ के हुन्छ हाम्रो सेम हुन्छ पोटेन्सियल डिफ्रेन्स होइन यहाँ हामीले डिफ्रेन्स देख्दैछ यहाँ हाम्रो के डिप्लेसन रिजन चाहिँ ठुलो देख्दैछ यहाँ हाम्रो डिप्लेसन रिजन चाहिँ यहाँ के छ सानो हुँदैछ किन भन्दाखेरि चाहिँ यसमा चाहिँ लोएस्ट कन्सन्ट्रेसन लेभल हुन्छ यसमा चाहिँ हायस्ट कन्सन्ट्रेसन लेभल हुन्छ त्यसै कारण त डिफ्रेन्स हुँदैछ अनि यसलाई हामीले रिभर्स बाइसमा कनेक्ट गर्दाखेरि चाहिँ एउटा ब्याट्री छ यो चाहिँ भेरिएबल भोल्ट हुन्छ यसमा चाहिँ भेरिएबल भोल्टेज हुनसक्छ यो चाहिँ भेरिएबल भोल्ट हुन्छ तर हाम्रो यो माथि पोटेसन डिफ्रेन्स के हो दुइटाकै सेम हुन्छ होइन अन्त के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँनिर डिप्रेसन चाहिँ यता यहाँ ठुलो छ यहाँ सानो छ होइन अनि यो इलेक्ट्रिक फिल्ड चाहिँ कतिको यहाँ हुन्छ फर्म हुन्छ इलेक्ट्रिक फिल्ड चाहिँ कुन चाहिँमा बेसी छ भनेर हामीले निकाल्नु खोज्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई याद छ भिइजिकल्स टु इडी यो चाहिँ हाम्रो के को लागि भयो यो चाहिँ कन्सटेन्टको लागि भयो तर हाम्रो यो त भेरिएबल छ होइन यहाँनिर त्यसै कारण हामीले यहाँ चाहिँ भिइजिकल्स टु इन्डिक्रेसन अफ इडिएल होइन अनि यहाँबाट भन्न सकिन्छ कि हाम्रो कुन चाहिँ इलेक्ट्रिफी चाहिँ कुन चाहिँको बेस छ यसको बेस छ कि यसको बेस छ भन्दाखेरि चाहिँ यो हाम्रो के भन्छ यो पोजेन्टिभ पोटेन्सियल डिफरेन्स त हाम्रो सेम छ यसको यसको से आ, मतलब यसको यसको सेम छ भिजिगल्स इजिगल्स टु भिडी भिडी दुइटाको भिडी त बराबर छ हाम्रो होइन अनि यसको हाम्रो अब यसको डिफ यसको डिस्टेन्स लामो छ नि यसको डिस्टेन्स लामो छ भनेपछि यसको के भयो हाम्रो यसको इलेक्ट्रिक फिल्ड के भयो हाम्रो सानो कम्ती छ इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो के छ यसको कम्ती छ यसको इलेक्ट्रिक फिल्ड चाहिँ बेसी छ इजेट किन इजेट भन्दाखेरि चाहिँ यो चाहिँ जिनियर डाइटमा पर्छ नि त होइन जिनिर डाइट भनेको त इजेट लेखेँ हामीले यो दुइटामा इलेक्ट्रिक फिल्ड कसको बेसी छ भन्दाखेरि चाहिँ इजेट सी इजेट चाहिँ ग्रेटर देन इ यसको भन्दा यसको भन्दा चाहिँ यसको बेसी इलेक्ट्रिक फिल्ड बेसी छ अनि अनि अलिअलि हाम्रो माइनोरिटी सपोज यहाँ हाम्रो अलिअलि कता कता माइनोरिटिज माइनोरिटी फेरि इलेक्ट्रोन चाहिँ हुन्छ होइन अनि यहाँ हाम्रो के छ सिलिकन सिलिकन सेमी कन्डक्टर होइन यहाँनिर सिलिकन सरी सिलिकन सेमी कन्डक्टर होइन यहाँबाट म्याग्नेटेरी चार्जहरू क्यारेन्टिक एनर्जीले गर्दा हाई क्यारेन्ट क्यारेन्टिक एनर्जीले गर्दाखेरि यहाँ आउँछ यहाँ आउँछ अनि यहाँनिर यो के भन्छ यहाँनिर आएर बर्न फर्म हुन्छ होइन बर्न फर्ममा चाहिँ यसले नकट गरेर यसको इलेक्ट्रोन यहाँ त फ्याँकिदिन्छ अन्त यहाँ चाहिँ के हुन्छ एउटा दुइटा हुन्छ यसले सि आउँदा आउँदा यस्तो के के भएर यहाँ आउँदा चाहिँ के हुन्छ भन्दाखेरि दुइटा हुन्छ एउटा आए दुइटा दुईवटादेखि चारवटा चारवटादेखि आठ यसो गर्दा बाउन्ड फर्म हुन्छ होइन त्यस्तो गर्दा हुँदा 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 यहाँबाट आएको आएको होइन मतलब यहाँबाट आएको आएको यस्तो यस्तो सर्कल यस्तो भएको हुन्छ रिभर्स बेसमा यो चाहिँ के हुन्छ हाम्रो यता माइनस माइनसपट्टि हुन्छ उयो भएको हुन्छ यताबाट चाहिँ प्लसपट्टि कनेक्ट भएको हुन्छ यस्तो यस्तो यहाँ माइनसपट्टि यता प्लसपट्टि कनेक्ट भएको हुन्छ यो अनि एउटा यस्तो रिभर्स वाइजमा यस्तो भइबस्छ त्यस्तो हुँदाखेरि के हुन्छ कोलिजन हुन्छ हिट फर्म भएपछि कोलिजन हुन्छ अहिले अन्त हिट फर्म त्यहाँनिर डिस्टेन्स लामो छ होइन अनि यहाँनिर कोलिजन हुन्छ त्यस्तो हुँदाखेरि हिट फर्म हुन्छ हिट फर्म भएपछि के हुन्छ हाम्रो के हुन्छ डिस्ट्रोय भइदिनु भइदिन्छ अहिले हामीले यहाँ कता भन्दा थियो नि यो चाहिँ के हुन्छ डिस्ट्रोय हुन्छ अनि यसमा चाहिँ यहाँ पनि त्यस्तै चार्ज हुन्छ त्यस्तै यहाँबाट आउँदाखेरि यहाँ के हुन्छ त्यसरी नै सिलिकन सेमी कन्डक्टरको जस्तै यहाँनिर बोन फार्म हुँदाखेरि यहाँ पनि त्यस्तै हुन्छ त्यस्तै त्यस्तै हुँदाखेरि तर यहाँ चाहिँ के हुँदैन त्यसरी डिस्ट्रोय चाहिँ हुँदैन यहाँ चाहिँ डिस्टर्ब चाहिँ हुँदैन किन हुँदैन भन्दाखेरि यसमा चाहिँ डिस्टेन्स सानो छ डिस्टेन्स सानो भएकोले गर्दाखेरि त्यस्तो के भन्छ उयो हुँदैन तर यहाँ चाहिँ इलेक्ट्रिक फिल्डले गर्दाखेरि चाहिँ हुन्छ इलेक्ट्रिक फिल्ड चाहिँ के छ यहाँनिर बेसी छ होइन इलेक्ट्रिक फिल्ड बेसी भएकोले गर्दाखेरि चाहिँ ब्याकडाउन भोल्टेज चाहिँ हुन्छ तर के भन्छ उहिले चाहिँ हुँदैन कोलिजनहरू हिट फर्म भएर चाहिँ मभक्खु करेन्ट बेसी भएर चाहिँ डिस्टर्ब हुने हुन्छ हुँदैन अनि यसको हामीले आएर भीको ग्राफहरू किनभने यो त हाम्रो रिभर्स बाइसमा हो त्यही कारण हामीले यसरी हेर्नु हो यो भयो हाम्रो बी यो भयो हाम्रो आई होइन फर्स्टमा यसको हेरौँ है अहिले हामीले भनि नै होइन बिस्तारै यहाँबाट यसमा करेन्ट मतलब अब हामीले यो यहाँबाट बढाउँदै बढाउँदै जाँदाखेरि यो यहाँबाट बढ्दै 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 यहाँ कलेजना हुँदै हुँदै दुई चार बजे अघि भने नि यहाँ जाँदै बस्दै हुन्छ हल्का यहाँबाट यसरी बढ्दै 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 आउँछ सर्टन टाइममा चाहिँ हाम्रो के हुन्छ ब्रेकडाउन इफेक्ट भएको थियो नि हामी कहाँनिर यहाँ अहिले फर्स्टमा यहाँ फर्स्टमा टाइप इन्सनमा पब्लिस गर्दा ब्रेकडाउन इफेक्ट भएको थियो नि यहाँ एक एक ठाउँमा आएर चाहिँ के हुन्छ हाम्रो ब्रेकडाउन भोल्टेज क्रिएट हुन्छ त्यो ब्रेकडाउन भोल्टेज भएपछि करेन्ट डल्लै फर्म भइदिन्छ यो के हुन्छ हाम्रो यो करेन्ट इमिडिएटली बने त्यो त्यसलाई के भन्छ हाम्रो भिडी हुन्छ के हुन्छ हाम्रो यो भिपिभी बी ब्रेकडाउन भोल्टेज ब्रेकडाउन भोल्टेज हुन्छ होइन त्यसरी नै यहाँनिर पनि यो त स्पेसल पियङ जङ्सनमा के हुन्छ यहाँ पनि त्यसरी नै यहाँबाट बढाउँदा बढाउँदा लान्छ होइन बढाउँदा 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 लान्छ त्यस्तै यहाँनिर सर्टेन टाइममा सर्टेन टाइममा यहाँ के भन्छ ब्रेक टेन्ड भोल्टेज फर्म के भन्छ क्याच गर्छ त्यति बेला त्यो त्यस्तै हुन्छ के हुन्छ हाम्रो यो भिपी अर भिजेट किन भिजेट भन्दाखेरि चाहिँ यो चाहिँ जिनिर डाइटमा त्यही कारण बिजेट भनेको भो जिन भोल्टेज त्यस्तो हुन्छ यो चाहिँ हाम्रो के लियौँ यस्तो ड्यास भयो यसले चाहिँ हाम्रो के गर्छ भोल्टेजलाई रेगुलेट गर्ने काम गर्छ यसलाई चाहिँ के हुन्छ हाम्रो यो चाहिँ ब्रेकडाउन हुँदैन नि त होइन मतलब ब्रेकडाउन हुँदैन मतलब डिस्ट्रो हुँदैन नि त यसले चाहिँ के गर्छ हाम्रो भोल्टेजलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ नि त यो भोल्टेजले त्यही कारण यसलाई भन्छ हामीले यसको युज चाहिँ केमा हुन्छ भोल्टेज रेगुलेसन अथवा भोल्ट यसलाई चाहिँ के भन्छ हामीले भोल्टेज रेगुलेटर पनि भन्छ यसलाई फर्दर हामी पढौँ अब हामीले भोल्टेज रेगुलेटर भन्दा विषयमा पढ्नुभन्दा अगाडि चाहिँ के एउटा इक्जाम्पल लिउँ भन्दा चाहिँ सपोज एउटा क्रिकेटर छ अरे होइन क्रिकेटर चाहिँ जब चाहिँ उसलाई हुन्छ नि अब टार्गेट चाहिँ कम्ती टार्गेट अथवा सिक्सटी रनको टार्गेट छ भने उसलाई हुन्छ नि अब त्यो प्रेसरै नै हुँदैन उसले उसले म्याचै सक्छ होइन अथवा उसले अब ट्वेन्टी ओभर छ अरे सपोज ट्वेन्टी ओभरमा उसले के भन्छ ऊ एक्लैले चाहिँ सिक्सटी टार्गेट छ भने उसले ल्याउनु सकेन भने ल्याउनु सक्दैन अथवा अर्को अर्को म्याचमा उसलाई टार्गेट छ ट्वे टु टु ट्वेन्टीतिरको टु ट्वेन्टी रन्सको टार्गेट छ अनि त्यसरी नै उयो चाहिँ तर उसले त्यसमा चाहिँ के गर्छ राम्रो स्कोर गर्छ कसरी भन्दाखेरि चाहिँ उसलाई प्रेसर हुन्छ नि त प्रेसर भएपछि उसले एक्लै नै सेन्चुरी हानिदिन्छ होइन त्यस्तै गरी भोल्टेज रेगुलेटरले पनि यसले जिनिर जिनियर डायटले पनि स्पेसियल जिनियर डायटले पनि त्यस्तै काम गर्छ जब यसलाई प्रेसर प्रेसर अथवा यस्तै भए प्रेसर भएपछि उसले यस्तै काम गर्छ जि के भन्छ ए अहिले ब्याट्सम्यान जस्तै काम गर्छ जस्तै एउटा यहाँनिर सोर्स लियौँ हामीले यो भयो हाम्रो एउटा डिसी सोर्स यो भयो हाम्रो डिसी सोर्स डिसी सोर्स भएन यो एउटा डिसी सोर्स भयो यो पोजिटिभ टर्मिनल यो नेगेटिभ भएन यो चाहिँ यसको चाहिँ भेरिएबल भोल्ट यसले चाहिँ यसले चाहिँ डिसी सोर्सले चाहिँ वान भोल्टदेखि चाहिँ सिक्स भोल्टसम्म चाहिँ भेरिएबल भोल्ट यसले यति यतिसम्म प्रड्युस सक्छ अनि यसलाई चाहिँ हामीले एउटा सर्किटसँग अब जोइन गरेको छ सपोज होइन एलइडी बल्बसँग यो भयो रेजिस्ट रेजिस्टेन्स त्यो आएर आए यो भयो हाम्रो एलइडी बल्ब यो चाहिँ बल्ब छ होइन यो चाहिँ बल्ब यो बल्बले चाहिँ अलिक यो चाहिँ थ्री बल्बको बल्ब हो यो चाहिँ थ्री भोल्टको बल्ब हो होइन यहाँबाट चाहिँ अन्त करेन्ट त मतलब यहाँबाट कति भोल्ट फर्म हुँदैछ वानदेखि सिक्स भोल्टसम्म तर यसले चाहिँ कति कति मात्रै टर्लेट गर्नुसक्छ सिक्स थ्री भोल्टमा चाहिँ अन्त यहाँनिर अब करेन्ट यसले जति पनि भोल्ट गर्न सक्छ मतलब अब प्रड्युस गर्न सक्छ यो सोर्सले त होइन गएर के हुनसक्छ सक्छ त्यस्तै अघि मैले भने ब्याट्सम्यानले सिक्सटी रन्समा उसले टार्गेट त्यति सिक्सटी टू टार्गेटमा चाहिँ उसले प्रेसर नभएर गर्नु सक्दैन अनि टु ट्वेन्टी रन्समा चाहिँ उसले त्यति टार्गेटमा चाहिँ उसले जित्नु सक्छ सेन्चुरी हान्नुसक्छ भनेदेखि त्यस्तै खालको हुन्छ यसमा पनि जिनोर डाइटले पनि यो चाहिँ डिस्टर्ब हुनसक्छ अनि हामीले जब यसलाई चाहिँ जिनर डाइट छोड्छ नि यसमा कनेक्ट गर्छ त्यहाँदेखि चाहिँ यसले ब्याट्सम्यानले जस्तै काम गर्छ यो भयो हाम्रो डिसी सोर्स यो हामीले कहाँ गरेको जोइन गरेको छ यो रेजिस्टेन्स भयो यो भयो हाम्रो एलइडी बल्ब यो थ्री बल्बको यहाँ हाम्रो के छ हामीले जिनेर डाइट कनेक्ट गर्यौँ यो हाम्रो कति छ वान भोल्टदेखि सिक्स भोल्टसम्म फ्लक्चुएट गर्छ यसले चाहिँ जति पनि यसले उयो गर्नु सक्छ मतलब फर्म गर्न सक्छ करेन्ट होइन जति भोल्ट भए पनि यो नेगेटिभ भयो यो पोजिटिभ भयो होइन यो चाहिँ हाम्रो रिभर्स बास यसमा पनि हामीले ग्राफ हेरौँ न यो आई को यो बीको यो जेडको यो बी अघि नै हेरेको थियौँ हामीले ग्राफ लाइक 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 द्याट सेमिरा जस्तै सेमै वर्ष सर्टेन टाइममा ब्याकन्ट भोट फर्म भएपछि यो आरामले यस्तो यस्तो भइहाल्छ यो के भयो हाम्रो बी पी अर बिजेड भनेको ब्याकडाउन भोल्टेज अथवा जेन् भोल्टेज अनि यहाँबाट हाम्रो केस कतिवटा केस तिनवटा हुन्छ हाम्रो फर्स्टमा केस के हुन्छ केस वान केसम्म चाहिँ के भन्छ हाम्रो लेस देन थ्री भोल्ट जब चाहिँ यसले चाहिँ यसले त टोयलेट थ्री भोल्ट म टोइलेट गर्छ यहाँनिर होइन यो के छ हाम्रो इलेक्ट्रिक बल्ब होइन अनि यहाँबाट यहाँनिर त कति छ हाम्रो सिक्स भोल्ट पनि दिनुसक्छ फाइभ भोल्ट पनि दिनु सक्छ फोर भोल्ट पनि दिनुसक्छ थ्री भोल्ट पनि दिनुसक्छ तर हामीले के के लिँदैछ फर्स्ट केसमा चाहिँ फर्स्ट केस के लिँदैछ हामीले लेस देन थ्री भोल्ट लेस देन थ्री भोल्टमा चाहिँ हाम्रो के हुन्छ करेन्ट लेस देन थ्री भोल्टमा के हुन्छ हाम्रो यहाँबाट यसले लेस जब सपोज लेस देन थ्री यहाँनिर लेसदेन यहाँबाट लेस देन थ्री भने चाहिँ वान या टू दिन करेन्ट गयो भने त यहाँनिर त नेक्लिजेबल हो यहाँ त किनभने यो यो बल त थ्री बल्ट छ भने मात्रै छ हाम्रो होइन अनि त्यस्तै गरी यहाँनिर हाम्रो यस्तै नि यहाँनिर यहाँसम्म यो हामी सपोज यो हामीले कति लियो थ्री भोल्ट लिएर होइन थ्री बोल्टमा चाहिँ हाम्रो बती बस्छ त्यहाँनिर थ्री बोल्ट ब्याक ग्राउन्ड बल्ट्स लिएर हामी तर थ्री भोल्ट भन्दा कम्ती भनेको छ थ्री बोल बोल्ट कम्ती भनेपछि यहाँ हामी बिचमा जहाँ पनि हुनुसक्छ त्यति बेला हाम्रो करेन्ट कसै छ नगरी नेग्लिजेबल छ त्यही कारण नेग्लिजिबल भएकोले गर्दाखेरि हामी यहाँनिर के छ बल्ब बोलेको छैन होइन त्यसमा हाम्रो के छ भयो यो हाम्रो जब थ्री भोल्ट हुन्छ त्यसले के हुन्छ हाम्रो नेग्लिजेबल हुन्छ नेग्लिजेबल करेन्ट हुन्छ करेन्ट फर्म हुन्छ होइन नेग्लिजेबल करेन्ट हुन्छ अनि सेकेन्ड केस के छ हाम्रो केस टू ग्रेटर देन थ्री वोल्ट अब ग्रेटर देन थ्री वोल्ट थ्री वोल्ट हेर है अब ग्रे ग्रेटर देन थ्री वोल्ट के हुन्छ भन्दा भन्दाखेरि यहाँबाट सपोज हाम्रो ग्रेटर देन थ्री वोल्ट भने फोर फोर वोल्ट पनि दिनुसक्छ थ्री वोल्ट ए फोर वोल्ट पनि दिनुसक्छ फाइभ वोल्ट पनि दिनसक्छ सिक्स वोल्ट पनि दिनसक्छ होइन अनि यहाँबाट फाइभ वोल्ट सिक्स वोल्ट दियो भने यहाँबाट दियो भने के हुन्छ हाम्रो यहाँनिर किनभने हामीले जिनिर डाइट फर के छ जोइन गरेको छ जिनिर डाइट कनेक्ट गरेर गर्दाखेरि यसले चाहिँ जति गरेर आयो भने यसले यहाँनिर मतलब यसले आफ्नै माथि नै गर्नुसक्छ यसले क्याटलिस्ट जस्तै काम गर्छ यसले आफ्नै माथि नै गर्ने यसले गरेपछि यहाँबाट अहिले यहाँ यता जाँदा थियो भने अहिले यहाँ माथि यहाँबाट जाँदा थियो भने यहाँनिर के हुन्छ हाम्रो करेन्ट यहाँ आएर चाहिँ यहाँसम्म यहाँ यस्तो फर्म यहाँनिर के भन्छ कनेक्ट हुन थाल्छ यहाँबाट यसले नै जति यहाँ त कति यसलाई त कति यसलाई चाहिएको थ्री बोल्डमा चाहिएको यहीँनिर हाम्रो थ्री बोल्ड चाहिँ फर्म गराएर यहाँ के हुन्छ यहाँनिर हाम्रो बल्ब बल्ने जल्ने बनाउँछ अथवा थ्री भन्दा बेसी भएपछि किनभने यहाँ एउटा के छ हाम्रो यहाँ रेजिस्टेन्स रेजिस्टेन्सले के गर्छ हाम्रो ड्रप गरिदिइहाल्छ यहाँ कति भोल्ट चाहिएको छ होइन त्यो त्यसले के गरिदिन्छ हाम्रो ड्रप गरिदिइहाल्छ होइन ड्रप गरेपछि के हुन्छ हाम्रो सपोज यहाँबाट सिक्स बल्ट सिक्स सेन्ड गरिदियो भने के हुन्छ थ्री बल्ट डप गरिदिइहाल्छ थ्री बल्ट डप गरिदिइहाल्छ हामीलाई यहाँ छ नि आइआर इजिकल्स टु आइआर टू थ्री कति भयो थ्री बल्ट भयो जब यहाँबाट यहाँबाट फेरि फाइभ बोल्ट सेन्ड गऱ्यो भने कति हुन्छ आइआर इजिकल्स टु फाइभ भयो त्यस्तै प्रकारले हामी भइहाल्छ मतलब आइआर इजिकल्स टु बोल्ट होइन यहाँ करेन्ट हाम्रो पास हुन्छ होइन यस हुन्छ अनि हाम्रो के भन्छ इजिकल्स टु बर हाम्रो केस थ्री चाहिँ बराबर थ्री बोलाउँदाखेरि के हुन्छ हाम्रो करेन्ट पास हुन्छ मतलब यहाँनिर हाम्रो जल बल्ब बल्न सक्छ के गर्छ हाम्रो जेनेरेटले के गर्दा हाम्रो भोल्टेजले चाहिँ भोल्टेजले चाहिँ रेगुलेट गर्ने काम कर गर्छ त्यही कारण हामीलाई भन्छ यसलाई भोल्टेज रेगुलेटर थ्याङ्क यू